सम्पूर्णमा म नेपाली विषय अन्तर्गत कक्षा 9 मा रहेको पाठ 9 मा भएको जैविक खेती प्रबन्धलाई लिएर तपाईहरु सामु उपस्थित भएको छु। तपाईहरुले अन्त्यसम्म हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। जैविक खेती यसरी सुरु हुन्छ। खेतीका दुई तरिका छन्, रासायनिक र जैविक। रासायनिक मल तथा कीटनाशक विषादीको प्रयोग गरेर गरिने खेती रासायनिक खेती हो। परम्परागत जैविक वस्तुमा मात्र निर्भर रहेर गरिने खेती जैविक हो। जीवसँग सम्बन्धित कुरालाई जैविक भनिन्छ। जो जन्मिन्छ, बढ्छ र मर्छ अनि जसलाई बाँच्नका लागि खाना, पानी र हावा चाहिन्छ त्यही नै जीव हो। विषादी लगायतका हानिकारक तत्त्व प्रयोग नगरी गरिने खेती जैविक हो। यसमा मानिस तथा जीवका लागि हानिकारक हुने तत्त्वको प्रयोग हुँदैन। आफ्नै परिवेशमा पाइने वनस्पति, जडीबुटी तथा अन्य वस्तुबाट जैविक खेतीका सामग्री तयार पारिन्छ। यी सामग्री जीवनका लागि हानिकारक नभई लाभदायक हुन्छन्। यो पूर्णतः प्राङ्गारिक मलमा आधारित हुने हुनाले यसलाई प्राङ्गारिक खेती पनि भनिन्छ। कृषि युगको आरम्भसँगै जैविक खेतीको सुरुवात भएको हो। उद्योग धन्दाका विकाससँगै जनसङ्ख्याको ठूलो हिस्सा कृषिबाट विमुख भयो। थोरैले काम गरेर धेरैलाई पाल्नुपर्ने भयो। यसैले थोरै जमिनमै धेरै उत्पादन गर्ने उपायका रूपमा 19औं शताब्दीमा रासायनिक मलको आविष्कार भयो। रासायनिक मलमा बाली बिरुवाका लागि अधिक मात्रामा चाहिने नाइट्रोजन, फस्फोरस, पोटास जस्ता खाद्य तत्त्वहरू मिश्रण गरिएकाले उत्पादन बढ्न थाल्यो। यसैगरी 20औं शताब्दीदेखि बालीनालीमा लाग्ने कीटपतङ्गहरूलाई नियन्त्रण गर्न विषादीको पनि प्रयोग हुन थाल्यो। रासायनिक मलबाट उत्पादन बढ्ने विषादीको प्रयोगबाट रोग र किरा नियन्त्रण हुने भएपछि थोरै जमिनमा धेरै उत्पादन हुनु स्वाभाविक हो। यसरी थोरै मेहनतबाट धेरै उब्जनी दिन सकेकाले रासायनिक खेती चाँडै लोकप्रिय हुन थाल्यो। रासायनिक खेतीमा यी फाइदा भएर पनि यसका बेफाइदा पनि देखा पर्न थाले। यसले गर्दा रासायनिक खेतीका विषयमा अनुसन्धान र अध्ययन गर्नुपर्ने अवस्था आयो। यसका नकारात्मक असरहरूका बारेमा हुन थालेको अध्ययनले यसको विकल्पको खोजी गर्नुपर्ने तथ्यलाई प्रस्तुत गर्यो। पृथ्वीको पर्यावरण, मानव स्वास्थ्य र वानस्पतिक चक्रमा आएको सङ्कटले पनि रासायनिक खेती प्रतिकूल हुन्छ भन्ने निष्कर्ष प्रस्तुत भयो। रासायनिक मलले माटाको अम्लीयपन बढाएर प्राकृतिक बनावट बिगार्छ। जैविक तत्त्वको कमी हुँदा जमिन मरुभूमिमा परिणत हुन बेर लाग्दैन। बाली बिरुवालाई सखाप पार्ने कीटपतङ्गलाई कतिपय किरा, फट्याङ्ग्रा, चराचुरुङ्गीहरूले खाएर धपाएर सहयोग पुर्याइरहेका हुन्छन्। त्यस्तै मौरी, बारुला, पुतली, झिँगा लगायतका कीटपतङ्गले बालीको परागसेचन प्रक्रियामा सहयोग पुर्याई उत्पादन बढाउँछन्। रासायनिक खेतीले बाली बिरुवाका मित्रलाई पनि असर गर्दछ। अर्कातिर शत्रु किराको प्रतिरोधात्मक क्षमता बढ्छ र कडाभन्दा कडा खालका विषादीको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। विषादीको बढ्दो प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर गर्छ। यसले क्यान्सर, उच्च रक्तचाप, हृदयाघात, मुटु, कलेजो र फोक्सो बिग्रने खालका रोगलाई निम्त्याउँछ। यसरी रासायनिक खेतीले मानव स्वास्थ्य, पर्यावरणीय सन्तुलन र जैविक विविधतामा गम्भीर सङ्कट सिर्जना गर्दछ। यसैले पछिल्लो समयमा रासायनिक खेतीको विकल्प सोच्न थालिएको छ। रासायनिक खेतीको एउटै विकल्प भनेको जैविक खेती नै हो। पृथ्वीमा रहेका बोट बिरुवा, कीटपतङ्ग, चराचुरुङ्गी, जनावर र मानिसहरू परस्परमा निर्भर छन्। प्राणीहरूले खाद्य तत्त्व र अक्सिजन बोट बिरुवाबाट पाउँछन्। बोट बिरुवाहरूले पनि आफूलाई चाहिने हावा र खानेकुरा जीवजन्तुबाट लिन्छन्। मानिस तथा जनावरहरूका मलमूत्र बोट बिरुवाका उत्तम खाना हुन्। सडे गलेका पात पतिङ्गरलाई कुहाएर बोट बिरुवाका लागि खान योग्य मल बनाउने काम कीटपतङ्गहरूले गर्छन्। यसरी पृथ्वीका प्राणी र वनस्पतिका बीचमा लेनदेन प्रक्रिया चक्र चाहिँ घुमिरहन्छ। यस्तै अन्योन्याश्रित सम्बन्धले पृथ्वीमा जीवको अस्तित्व सम्भव भएको हो। यही लिने दिने प्रक्रिया नमिलेर अहिले वातावरणीय प्रदूषण बढेको छ। पृथ्वीमा रहेका सबै पशुपक्षी, कीटपतङ्ग र वनस्पतिहरू आपसमा निर्भर भएकाले पर्यावरणीय सन्तुलनका लागि यी सबैको आवश्यकता छ। खेतीपातीका शत्रु किरा, फट्याङ्ग्रा, सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन्। यस्ता जीवलाई मार्ने होइन, धपाउने र भगाउने उपाय खोज्नुपर्छ। जैविक खेती यही मान्यतामा आधारित छ। जैविक खेतीले वातावरणीय सन्तुलन मिलाउनुका साथै मानव लगायत पृथ्वीमा रहेका सबैको जीवन बचाउने काम गर्छ। जैविक खेतीमा प्राङ्गारिक मलको प्रयोग गरिन्छ। प्राङ्गारिक मलले वातावरणलाई कुनै असर गर्दैन। यसबाट माटो, पानी र वायु प्रदूषणलाई घटाउन सहयोग मिल्दछ।
यस्तो खेतीले माटोको उर्वरा शक्ति कायम राख्छ र मानिस तथा पशुपक्षीबाट निस्कने फोहोर मैलाको व्यवस्थापनमा सहयोग गर्छ। यसैले ठुलो धनराशि खर्चेर रासायनिक मल उत्पादन गर्नुभन्दा गाउँ सहरमा खेर जाने वस्तु र वनस्पतिबाट सामान्य तरिकाले प्राङ्गारिक मल बनाउनु धेरै श्रेयस्कर छ। यसले सहर सफा राख्न, मल उत्पादनको खर्च घटाउन र अन्ततः वातावरण जोगाउन सहयोग गर्छ। जैविक विधिबाट रोग तथा किरा नियन्त्रण गर्ने अनेकौं उपायहरू छन्। राम्ररी खनजोत गरी समयमा बाली लगाउँदा र उचित मलजलको प्रयोग गर्दा बाली बिरुवाको प्रतिरोधक क्षमता बढ्छ। यसबाट बाली बिरुवामा रोग र किराहरूको आक्रमणमा कमी आउँछ। कतिपय किराहरूलाई हातले टिपेर, जालीको प्रयोग गरेर, बत्ती बालिदिएर र टाँसिने पदार्थ राखेर पनि नियन्त्रण गर्न सकिन्छ। मित्र किराको उत्पादन गरेर पनि हानिकारक किरा नियन्त्रण गर्न सकिन्छ। तितो, पिरो, अमिलो, टर्रो आदि वनस्पतिको झोल र धुलो प्रयोग गर्नाले अधिकांश किरा र कीटाणुलाई भगाउन र नियन्त्रण गर्न सकिन्छ। यस्ता वनस्पतिमा तितेपाती, निम, बकाइनु, सुर्ती, असुरो, सहरिफा, बोझो, मौवा, धतुरो, सिमाली, अदुवा, बेसार, टिमुर, तुलसी आदि पर्दछन्। यसो त यस्ता जडीबुटीजन्य वनस्पतिमा पनि विषादीको मात्रा हुन्छ। त्यो वातावरणमा चाँडै नष्ट पनि हुन्छ। यस्ता जडीबुटीजन्य विषादीको प्रयोग भएका खाद्य पदार्थ केही दिनमै खान योग्य हुन्छन्। जैविक खेती केवल निर्वाहमुखी मात्र नभई यसको व्यावसायिकरण र आधुनिकीकरण हुनुपर्छ। यसका लागि सर्वप्रथम माटाको परीक्षण आवश्यक हुन्छ। कुन माटामा के कस्ता तत्त्व छन्, के कस्ता तत्त्वको अभाव छ, कुन माटो कुन बालीका लागि उपयुक्त छ आदि कुराको जानकारी लिएर माटाको प्रकृति अनुसार जैविक खेती लगाउन सकिन्छ। माटामा अपुग तत्त्वलाई जैविक विधिबाटै आपूर्ति गर्न सकिन्छ। उपयुक्त हावापानी, उपयुक्त मौसम, आवश्यक मलको प्रयोग, सिँचाइ व्यवस्था, उपयुक्त बाली चक्र आदि मिलाएर खेती गर्नु आवश्यक हुन्छ। यसो गर्दा जैविक विधिबाट पनि पर्याप्त उत्पादन गर्न सकिन्छ। नेपालको प्राकृतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक पर्यावरण जैविक खेतीका लागि अनुकूल छ। प्रशस्त मात्रामा जङ्गल, चरण सुविधा र पानीको स्रोत भएकाले नेपालमा व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा, भेडा, कुखुरा, सुँगुर, माछा जस्ता पशुपक्षी पाल्न सकिन्छ। यसबाट पर्याप्त मात्रामा दुध, दही, घिउ, उन, मह, चीज आदिको उत्पादनका साथै प्राङ्गारिक मल उत्पादन हुन्छ। पानीको स्रोत उपयोग गरेर सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ। बहुसंख्यक नेपालीको पुर्ख्यौली व्यवसाय जैविक खेती नै भएकाले त्यसलाई थोरै आधुनिक र व्यावसायिक बनाइदिए पुग्छ। अब नेपालका गाउँ-गाउँसम्म सडक यातायात पुग्न थालेको छ। उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सहज बन्दैछ। जैविक खाद्यवस्तु देशभित्र र विदेशमा पनि महँगो मूल्यमा सजिलै बिक्री हुन्छ। वर्षेनी अरबौं रुपैयाँको खाद्य पदार्थ आयात गर्नु अहिलेको नेपालको बाध्यता बनेको छ। निर्वाहमुखी र परम्परागत खेतीका कारण यस्तो भएको हो। जैविक खेतीलाई बृहत अभियानका रूपमा अगाडि बढाउन सके नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन सक्छ। नेपालमा व्यावसायिक जैविक खेतीलाई रोजगारीको मुख्य आधार बनाउन सकिन्छ। स्वदेशमै रोजगारी सिर्जना गर्न सके युवाहरू विदेशिनु पर्दैन। युवाहरू स्वदेशमै रहँदा राष्ट्र विकासमा सकारात्मक प्रभाव पर्छ। परनिर्भरता घट्न जाँदा स्वावलम्बी संस्कृतिको विकास हुन्छ र राष्ट्रियता पनि बलियो बन्छ। निर्यात बढाउन सक्दा पुँजी निर्माण हुन गई औद्योगिक लगानीको बाटो खुल्छ। जैविक खेतीबाट वातावरण संरक्षण हुन्छ र मानव स्वास्थ्यमा पनि अनुकूल प्रभाव पर्छ। यसबाट वातावरण र स्वास्थ्यका क्षेत्रमा गरिने लगानी बचत हुन्छ। त्यस बचतलाई अन्य उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ। कृषिमा आत्मनिर्भर बन्दै जलस्रोत, पर्यटन जस्ता उद्योगलाई प्रवर्धन गर्न सके नेपाल संसारकै समुन्नत र सुखी मुलुक बन्नेछ। नेपालमा खेतीलाई व्यवसायका रूपमा बुझ्न र ग्रहण गर्न सकिएको छैन। संसार जतिसुकै अगाडि बढे पनि मानिसको प्राण बचाउने खानेकुरा अन्ततः खेतीबाटै आउँछ भन्ने कुरा हामीले मनन गर्न सकेका छैनौँ। खेतीलाई व्यवसाय नै नमान्नु, हेला र उपेक्षाको पेशा मान्नु हाम्रो ठुलो कमजोरी हो। खेती वनस्पतिको उत्पादन र उपयोग गर्ने एउटा महान पेशा हो। वनस्पति मानिसलाई बाँच्नका लागि नभई नहुने सास, घाँस, कपास, बाँस, इन्धन, ओखती, पानी आदिको मूल स्रोत हो। यो आफू बाँच्ने र दुनियाँलाई बचाउने पेशा हो। यसैले खेती हेय नभएर सबैको प्रिय पेशा बन्नुपर्छ। नेपाल जस्तो कृषि प्रधान देशमा त झन् जैविक खेती नै सबैभन्दा मुख्य पेशा हो र हुनु पनि पर्छ। हस्त, धन्यवाद।